शुभकामना नवयुगलाई, नवयुगका युवाहरूलाई। नयाँ वर्षको अवसरमा जापानका तीन शहरहरूमा गलकोट समाज जापान प्रस्तुत गर्दछ सांगीतिक धमाका 2016। गलकोट क्षेत्रमा एक्सरे तथा भिडियो एक्सरे मेसिनको सहयोगार्थ गलकोट समाज जापानले जापानको ओसाका, नागोया र टोकियोमा आयोजना गर्न लागेको विविध मनोरञ्जनात्मक सांगीतिक कार्यक्रममा उपस्थित भई सामाजिक सेवाको क्षेत्रमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौ। कार्यक्रममा नेपालका चर्चित हास्य कलाकार दीपक राज गिरी, दीपा श्री निरौला। त्यो भुइँचालो माला चाहिँ श्रीमा भन्दा पनि भुइँचालोको बारेमा कुराकानी गरौँ, ठिक हो? नहल्लाउ नहल्लाउ, अब मैले बनाएपछि अब तिमीले पनि बनाउनु पर्यो, उहाँ पनि प्रड्युसरै हो। लोकप्रिय गायक तथा नायक यश कुमार, लोक गायिका सीता केसी, लगायतका कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। कार्यक्रम सम्बन्धी विस्तृत जानकारी, ओसाका, मिति 31 डिसेम्बर 2015, स्थान होटल एल सेरिना, तेस्रो तला उमेदा स्टेशनबाट 5 मिनट पैदल, समय 5 बजेदेखि, फोन नम्बर 06-6347-1484, 06-6347-1484, नागोया, मिति जनवरी 1, 2016, स्थान आपा होटल साखाय सबवे साखा स्टेशनको 2 नम्बर गेटबाट, पैदल 1 मिनट, समय दिनको 1 बजेदेखि, टोकियो, मिति 2 जनवरी 2016, स्थान इकिगामी खाइकान हल, समय दिनको 2 बजेदेखि, टिकट दर मात्र 3000 एन। गलकोट समाजको आयोजनामा जापानमा नयाँ वर्ष नेपालका चर्चित कलाकारहरूसँग मनोरञ्जन गर्दै समाज सेवामा साथ दिँदै नयाँ दिनको सुरुवातमा परौँ दङ्ग।